हेलो एभ्रिवान वेलकम टु आवर च्यानल टुकुस टेक्नोलोजी र आजको यस भिडियोमा तपाईहरुले नेपालबाट एप्पल आईडी कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। सो भिडियो स्टार्ट गरौँ है त। सो एप्पल आईडी बनाउनको लागि तपाईहरु एप स्टोरमा पनि जान सक्नुहुन्छ या तपाईहरु जस्ट आफ्नो मोबाइलको सेटिङमा जानु होला। आइफोनको मोबाइल भन्न आयो। सो सेटिङमा गइसकेपछि तपाईहरुले क्रिएट एप्पल आईडीमा प्रेस गर्नु होला र त्यहाँ गरिसकेपछि जस्ट लोड हुनेछ र त्यसपछि तपाईहरुले यहाँनिर आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नु होला इंग्लिशमा र त्यसपछि तपाईहरुले जस्ट नेक्स्टमा प्रेस गरिदिनु होला र फर्स्ट नेम र लास्ट नेम राखेर तपाईहरुले जस्ट फेरि नेक्स्टमा प्रेस गरिदिनु होला र अब चाहिँ तपाईहरुले यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईहरुले युज योर करेन्ट इमेल एड्रेस भन्ने चाहिँ एमा प्रेस गर्नुपर्ने हुन्छ किनकि हामी मध्ये धेरै जनासित एउटा न एउटा इमेल एड्रेस हुन्छ सो हामीले चाहिँ त्यही इमेल एड्रेसलाई नै आइक्लाउड आईडी पनि बनाउन मिल्छ। सो हामीले त्यो इमेल एड्रेसकै आइक्लाउड आईडी बनायौं भने चाहिँ हामीलाई याद गर्न सजिलो हुन्छ र पछि आइक्लाउड आईडी भुल्ने समस्या पनि तपाईहरुलाई हुन्न। सो तपाईहरुले चाहिँ जस्ट इमेल एड्रेस यहाँनिर लेख्नु होला। सो लेखिसकेपछि तपाईहरुले जस्ट नेक्स्टमा प्रेस गरिदिनु होला र अब चाहिँ तपाईहरुले आफ्नो एप्पल आईडी को जस्ट पासवर्ड क्रिएट गर्नु होला र पासवर्ड क्रिएट गरिसकेपछि भेरिफाई गरेर नेक्स्टमा प्रेस गरिदिनु होला र यहाँनिर तपाईहरुले आफ्नो फोन नम्बर भेरिफिकेसन गर्नुभयो र आफ्नो एप्पल आईडी को लागि पिन कोड सेट गर्नुभयो भने चाहिँ तपाईहरुको एप्पल आईडी बन्नेछ। बट तपाईहरुले चाहिँ डिफरेन्ट समस्याहरु फेस गर्न सक्नुहुनेछ। सो त्यो समस्या सल्भ गर्नको लागि तपाईहरुले चाहिँ आफ्नो एड्रेस पनि हाल्नु पर्ने हुन्छ। सो तपाईले यो भिडियो पछि हेर्दै हुनुहुन्छ भने त्यतिखेर एड्रेस पहिले सोध्न पनि सक्छ। सो सोधेन भने चाहिँ तपाईहरुले यो कुरा गर्नु होला र तपाईहरुले एप्पल आईडी क्रिएट गरिसकेपछि जस्ट एप स्टोरमा लगइन गर्नु होला। सो लगइन गरिसकेपछि तपाईहरुले चाहिँ जस्ट प्रोफाइलमा प्रेस गरिदिनु होला। सो त्यसपछि तपाईहरु जस्ट कन्ट्री अर रिजनमा जानु होला र कन्ट्री अर रिजनमा जाँदाखेरि हल्का लोड हुनेछ। सो हामीले चाहिँ मेन कुरा गर्नु पर्यो भनेको चाहिँ नेपाल सिलेक्ट गर्नुपर्ने हो। सो चेन्ज कन्ट्रीमा गइसकेपछि हामी जस्ट तल जानेछौँ। यनबाट आउनेमा नेपाल हुन्छ। सो यहाँनिर नेपाल खोज्नेछौँ। सो नेपाल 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 ल र मेरो चाहिँ पहिलेदेखि नेपाल सिलेक्ट रहेछ। सो तपाईहरुको छैन भने चाहिँ जस्ट नेपाल सिलेक्ट गर्नु होला र त्यसपछि तपाईहरुको स्क्रिनमा टर्म्स एन्ड कन्डिसनहरु देखाउनेछ। सो तपाईले जस्ट यस्तो पढ्नु छ भने पढ्नु होला। त्यसपछि एग्री गरिदिनु होला। सो एग्री गरिदिसकेपछि तपाईले एग्रीमा प्रेस गरिदिनु होला। सो अब यहाँनिर जस्ट तपाईहरुको मेन अप्सन खुल्नेछ र यहाँनिर देख्न सक्नुहुन्छ क्रेडिट कार्ड र डेबिट कार्ड भनेको छ। सो तल हामीलाई चाहिँ यहाँ नन अप्सन पनि देखाएको छ र अहिलेको समयमा चाहिँ नेपालमा त्यस्तो अवस्था आकै छैन जहाँ हामीले क्रेडिट कार्ड युज गर्न सक्यौं है त। सो पछि तपाईले भिडियो हेर्ने बेलासम्म आउन पनि सक्छ। सो तपाईहरुले चाहिँ जस्ट अहिलेको लागि चाहिँ नन सिलेक्ट गरिदिनु होला र यहाँनिर चाहिँ आफ्नो एड्रेसहरु सबै डिटेलहरु भर्दिनु होला र पोस्ट कोड भन्ने छ मेन चाहिँ तपाईहरुले पोस्ट कोड भर्ने ठाउँमा चाहिँ जस्ट मैले आई बटनमा लिंक दिएको छु। सो त्यो हेरेर जस्ट आफ्नो एरियाको पोस्ट कोड थाहा पाउन सक्नुहुन्छ। सो त्यसपछि तपाईहरुले आफ्नो पोस्ट कोड हाल्नु होला र यो सबै इन्फर्मेसन भरिसकेपछि नेक्स्ट गरिदिनु भयो भने चाहिँ तपाईको कम्प्लिट आइक्लाउड आईडी या एप्पल आईडी तपाईहरुको सेटअप हुनेछ। सो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। फेरि आउने यस्तै इन्फर्मेटिभ भिडियोको साथमा बाइ बाइ गाइस, सी यू सुन।